जयवशी यसोको जय होस् तपाईँहरू सबैको भलो होस् तिन महिनामै माई सजिलै बाइबल पढेर कसरी सक्ने त म तपाईँलाई बताउन चाहन्छु हामी धेरैचोटि मैले सोध्ने गर्छु कि तपाईँले पुरै बाइबल पढ्नु भएको छ भन्दाखेरि पढ्नु भएको छैन पढेको छैन अनि किनभने यो धेरै महत्त्वपूर्ण छ बाइबल हाम्रो लागि जीवन हो बाइबल ज्योति हो येसुले भन्नुभयो जुन वचन मैले तिमीहरूका लागि बोलेको छु यी साधारण शब्द होइन नि यी जीवन हुन् यी आत्मा हुन् भनेर योभन्दा छको त्रिसठीमा बताइएको छ परमेश्वरले यौसुलाई भन्नुभयो तैँले वचन दिनरात मनन गर्नु वचन तेरो ओठबाट नहटोस् भनेर यौसु एकको आठमा होइन ताकि तैँले सफलता उन्नति गर्नेछस् सफलता उन्नति विजय हासिल गर्नलाई पनि परमेश्वरको वचन चाहिन्छ चा। बुद्धि प्राप्त गर्न ज्ञान प्राप्त गर्न आशिष प्राप्त गर्न शक्ति प्राप्त गर्न वचन चाहिन्छ वचन चा। धेरै महत्त्वपूर्ण छ वचन सुन्दै गर्दा मान्छेले मुक्ति पाउँछ वचन सुन्दै गर्दा परमेश्वरको आवाज सुनिन्छ वचन पढ्दै गर्दा सुन्दै गर्दा मान्छेको अनि नराम्रो जीवन राम्रो हुन्छ वचनले जे गर्छ परमेश्वरको वचनले गर्छ वचन चाहिँ आगोसँग तुलना गरिएको छ खराब कुराहरूलाई डढाउँछ वचन घन जस्तै हो कठोर कुराहरूलाई नरम बनाउँछ वचन धन हो भजन सङ्ग्रहमा दाउदले भन्छन् गाड धन झैँ अर्थात् तपाईँको वचन हजारौँ सुनचाँदीका टुक्राभन्दा बहुमूल्य छ भनेर भजन सङ्ग्रह एक सय उन्नाइसको बहत्तरमा बताइएको छ हजारौँ सुन चाँदीका टुक्राभन्दा पनि बहुमूल्य छ अनि वचन सत्य छ वचन जिउँदो छ हिब्रूको पुस्तकमा लेखिएको छ वचन दुई धारे तरबारभन्दा पनि धारिलो छ वचन धेरै शक्तिशाली छ हितोपदेशको पुस्तक चार अध्यायमा हेऱ्यौँ भने यो वचन तेरो नजरबाट नहटोस् तेरो कानमा सुन्नु हेर्नु पढ्नु अनि यो वचन पाउनेका लागि जीवन हो सारा शरीरको लागि औषधि हो भनेर चारको बाइसमा बताइएको छ परमेश्वरको वचन सारा शरीरको लागि औषधि हो प्राण आत्मा शरीर सिद्धी पाउसम्मका रोग समस्या कष्ट पीडाको औषधि हो यसले धेरै फाइदा दिन्छ निको बनाउँछ त्यसैले वचन पढ्नु कण्ठ गर्नु मनन गर्नु धेरै महत्त्वपूर्ण छ त्यसैले आज म बताउन चाहन्छु कि परमेश्वरको वचनलाई कसरी पुरै पढेर सक्ने छिटै सजिलै झ्याउन लाग्ने प्रकारले बाइबलमा <laughs> टोटल अध्याय भनेको एघार सय उनानब्बे अध्याय छन् यदि तपाईँले दिनमा साढे तिन अध्याय अथवा चार अध्याय पढ्नुभयो भने एक वर्षमा सक्नुहुन्छ त्यसको लागि तिन अध्याय पुरानो करारबाट र एक अध्याय नयाँ करारबाट तपाईँले निरन्तर पढ्नुभयो भने तपाईँले सक्नुहुन्छ तिन अ चार अध्याय मात्र एक दिनमा पढ्नुभयो तर तपाईँ एक दिनमा अलिक बढी पढ्नुभयो आठ अध्याय पढ्नुभयो भने तपाईँले छ महिनामै सक्नुहुन्छ तर निरन्तरता महत्त्वपूर्ण छ नबिर्सनोस् यो निरन्तरता हरेक दिन पढ्नुपर्छ नि फेरि अब भोलि पढाउँला पर्सि पढाउँला आज झ्याउ लाग्यो आज घाम लाग्यो पानी पर्यो आज घाँ पाहुना आयो यथा यता भयो आज म ऊ गर्छु भन्नुभयो कुनै भएन छैन निरन्तरता भनेको निरन्तरता निरन्तरतामा ठुलो शक्ति छ निरन्तरतामा सफलता लुकेको हुन्छ अनि यदि तपाईँ तिन महिनामा पढ्न चाहनुहुन्छ बाइबल चा पुरै सक्न चाहनुहुन्छ चा। नब्बे दिनमा भने तपाईँले एक दिनमा त्यही तपाईँको समथिङ तेह्र अध्याय पढ्नुपर्छ यदि दिनमा तेह्र अध्याय पढ्नु भने वर्षमा चारचोटि चा। बाइबल पढेर सक्नुहुन्छ अर्को भाषामा तपाईँले तिन महिनामा बाइबल सक्नुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ कहाँ के लेखिएको छ अनि मेरो पर्जाहरू ज्ञानको कमीले नष्ट भएका छन् अनि तपाईँ चाहिँ ज्ञानको कमीले नष्ट हुनुहुने छैन त्यसैले बाइबल धेरै महत्त्वपूर्ण छ यदि तपाईँले बिस अध्याय पढ्नुभयो भने तपाईँले एक महिनामा पनि सक्नुहुन्छ अनि अब समय कति लाग्छ त तपाईँले तिन महिनामा बाइबल सक्नको लागि सवा घन्टा दिनुपर्ने हुन्छ अथवा डेढ घन्टा तेह्र अध्याय पढ्नको लागि निरन्तर पढ्नुभयो भने तपाईँलाई डेढ घन्टा लाग्छ अक्सर गरेर अब यो कोही अध्यायमा धेरै पद छन् कोही अध्यायमा कम्ती पद छन् तर जस ब्यालेन्समा मिलाउँदा एउटा अध्यायमा बाइबल पुरै हेर्दा छब्बिसवटा पद पाउँछौँ हामी भन्नाले कुनैमा बढी छन् कुनैमा कम्ती छन् तर मिलाएर एभरेजमा छब्बिसवटा पद पाउँछौँ अनि छब्बिसवटा पद पढ्नको लागि पाँच मिनट छ मिनट लाग्न सक्छ छ मिनट लाग्यो भने तपाईँले डेढ घन्टा छुट्याउनु पर्ने हुन्छ पाँच मिनट लाग्यो भने तपाईँले एक घन्टा पाँच मिनट पैँसठी मिनटमा तपाईँले पुरै बाइबल सक्नुहुन्छ तिन महिनामा यदि निरन्तरता चाहिँ महत्त्वपूर्ण झ्याउ लाग्नु भएन अल्छी हुनु भएन अनुशासित हुनु पऱ्यो वचनलाई उच्च सम्मान गर्नु पऱ्यो यो परमेश्वरको वचन हो मेरो लागि प्रेमपत्र हो मेरो लागि औषधि हो मेरो लागि धन हो मेरो लागि मार्ग निर्देशन हो मेरो लागि आशा हो मेरो लागि आशिष हो मेरो लागि मेरो जीवन हो मेरो लागि आत्मा हो मेरो लागि परमेश्वरको आवाज हो अनि वचनले चाहिँ बचाउँछ वचनले समाधान गर्छ वचन चाहिँ साँच्चै नै आशिष कुरा हो त्यसैले वचन धेरै महत्त्वपूर्ण छ अल्छी गरेर हुँदैन त्यसैले यदि तपाईँले यसरी निरन्तर परमेश्वरको वचन पढ्नु भयो भने तपाईँले सक्नुहुन्छ मिलाएर अब अब कसरी पढ्ने झ्याउ लाग्दैन पुरानो करारमा जब कतिले भन्छन् म प्रश्न आएँ भने ठिक ठिकै हो यो लेबी गन्तीतिर आएँ व्यवस्थातिर आएँ भने त मलाई झ्याउ लाग्छ त्यहाँको त्यहीँ तेंक हराउँछु अनि फाटाफुट पढ्ने गर्छु अब म तपाईँलाई भन्न चाहन्छु तपाईँले एउटा दुइटा अध्याय पुरानो करारबाट पढ्नुहोस् भनौँ न उत्पत्तिबाट सुरु गर्नुहोस् त्यसपछि एउटा दुइटा अध्याय तपाईँले भजन सङ्ग्रहबाट हितोपदेशबाट पढ्नुहोस् त्यहाँनिर उनीहरू दिन दैनिक हामीलाई बुद्धिको आवश्यक छ धेरै महत्त्वपूर्ण छ बुद्धिका पुस्तकहरू पढ्नुहोस् अनि तपाईँले एउटा दुइटा अध्याय तपाईँले नयाँ करारमा भनौँ न अब मत्ती मर्कुस लुका युहन्नातिर यसुले सुसमाचार चाह प्रेरितसम्म तपाईँले पढ्न सक्नुहुनेछ अनि एउटा दुइटा अध्याय पावलका पत्रहरू रोमी होइन कोरन्थी पहिलो कोरन्ती गलाती एफिसी फिलिपी कलसी तिम्मती होइन थेसलो निकै तिमती अब यी यतातिर पढ्न सक्नुहुन्छ हिब्रू अनि तपाईँले जब पावलका पत्रहरू यसुक्रेसको सुसमाचारका कुराहरू अनि बुद्धिका कुराहरू र अनि इतिहासहरू र त्यहाँ उत्पत्तिको कुराहरू सबै पढ्नु भयो भने तपाईँलाई झ्याउ लाग्दैन अर्थात् तपाईँले म पढ्न चाहन्छु भने पनि तपाईँले पढ्न सक्नुहुनेछ तर यो नबिर्सिनुहोस् कि कतिपटक हामी व्यवस्थाका पुस्तकहरूमा आउँदा नियम कानुनहरू छन् र येसुखीले कति कुरा रद्द गरिसक्नु भएको छ क्रुसमा किल्ला ठोकेर हामी अनुग्रह मुनि छौँ नयाँ करारमा छौँ त्यसैले अब यहाँनिर बलिदानका कुराहरू छन् होइन होम बलि मेल बलि अर्घ बलि अब हामी सबै येसु क्रेसमा आएर टुङ्गिसकेछ अब कुनै पनि बलिदान छैन येसु नै हाम्रो बलि हुनुहुन्छ सबैको बलि सदाको बलि त्यसैले अब यी कुराहरू कति कुराहरू नयाँ करारको आँखाले हेर्नुपर्छ अनि पुरानो करारमा यसु झल्काउँछ है त्यसैले धेरै कति व्यवस्थाका कुराहरू खारेज भएर येसुले अनुग्रह दिनुभएको छ त्यस कारणले हामीले अनुग्रहको आँखाले हेर्नुपर्छ यदि तपाईँ बिल्कुलै नयाँ विश्वासी हुनुहुन्छ भने म तपाईँलाई सल्लाह दिन्छु पावरको पत्रबाट सुरु गर्नुहोस् यसु ख्रिस्टको नयाँ करारबाट सुरु गर्नुहोस् बाइबल पढ्नुहोस् त्यो सकिसकेपछि भजन सङ्ग्रहतिर जानुहोस् अनि उत्पत्तिबाटै पुरै सक्नुहोस् अनि किनभने यो धेरै महत्त्वपूर्ण छ त्यसैले सबैजनाले बाइबल पढ्नु जरुरी छ एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि यहाँनिर सात हजारभन्दा बढी प्रतिज्ञाहरू दिएका छन् यहाँनिर आज्ञाहरू छन् यो त ऐना जस्तै हो ऐना जब हामी ऐना हेर्छौँ ओहो यहाँनिर फोहोर रहेछ भनेर हामी पुज्छौँ अनि हामी सफा हुन्छौँ त्यसरी हाम्रो जीवनका परिवर्तन हुनुपर्ने कुराहरू सुध्रिनुपर्ने कुराहरू सुधार गर्नुपर्ने कुराहरू अगाडि बढ्नुपर्ने कुराहरू भरोसा गर्नुपर्ने कुराहरू धेरै कुराहरू यहाँनिर भएको कारणले हामीलाई धेरै आवश्यक छ निरन्तर पढ्नु आवश्यक छ अनि वचन साँच्चै नै महत्त्वपूर्ण छ है त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशी दिउन् अनि अझ राम्रो कुरा आउँदा लाउड पढ्नुहोस् लाउड भनेको आवाज निकालेर है परमेश्वरको जस्तै भजन भजनसँग त्याइस पर्दा परम्परा मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनः जीवित पार्नुहुन्छ उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लट्ठी र लौरले मलाई शान्त दिन्छ तपाईँले मेरा सत्रहरूका सामान्य भोज तयार पार्नुहुन्छ तपाईँले मेरो तेलले अभिषेक गर्नुहुन्छ मेरो कचौरा भरिएर पोगिन्छ निस्किने तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्छ म प्रमुख त्याइसको एकदेखि के त भन्दा लाउड पढ्नुहोस् क्लियर पढ्नुहोस् बिस्तारै पढ्नुहोस् बुझेर पढ्नुहोस् अनि यो धेरै महत्त्वपूर्ण छ त्यसकारणले वचन मनन गर्ने भजन सङ्ग्रह एकमा लेखिएको छ धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन पापीहरूको मार्गमा खडा हुँदैन गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन तर परम्पराको व्यवस्थामा वचनमा त्यो दिन रात ध्यान गर्छ मनन गर्छ दिन रात अनि त्यो खोलाको किनारमा रोपेको बोर्ड जस्तो हुनेछ त्यो सधैँ हरियो हुनेछ सधैँ फलफलाउनेछ हुने अनि जो पनि गर्छ सफल हुनेछ तर वचनलाई मनन गर्ने मान्छे सफल हुन्छ भने लेखिएको छ त्यस कारणले बाइबललाई नै आफ्नो साथी बनाउनुहोस् असल एकजनाले भनेका छन् असल मित्र भनेको किताब चाहिँ भन्नसक्छ त्यस कारणले किताब पढ्ने मान्छे चाहिँ लिडर्स आर रिडर्स पढ्नुहोस् तर त्योभन्दा सबैभन्दा उच्च उच्च आदरणीय पुस्तक भने ब बाइबल हो वचन हो संसारमा सबैभन्दा बढी बिक्री हुने पनि बाइबल हो बढी भाषामा उल्था गरेको पनि बाइबल हो बढी रुचाइएको पनि बाइबल हो त्यस कारणले पढ्नुहोस् परमेश्वरले तपाईँलाई धेरै आश्वित दिनुहुनेछ बोल्नुहुनेछ जीवन बदलिनेछ त्यसैले बाइबल पढ्नलाई उत्साह दिँदै अनि त्यसपछि तपाईँले कण्ठ पनि गर्नुहोला मनन गर्नुहोला घोषणा गर्नुहोला अनि यसरी तपाईँको जीवन उस्तै हुने छैन धेरै आशिषमय हुनेछ प्रभुले तपाईँलाई आशीर्वाद दिउँ यसोको जय होस् तपाईँको भल होस् धन्यवाद